का देखिन्छ र मैले जानकारी पाए अनुसार यो महाचैत्य बिहारमा धेरै वर्ष धेरै दशक बितिसकेको रहेछ कठिन चिवर दान नभएको र यो एउटा ऐतिहासिक महोत्सव पनि जस्तो मलाई लागिरहेको छ र मलाई के खुसी लागेको छ भन्दाखेरि मेरो यो पहिलो बार पाल्पा तानसेन साह्रै रमाइलो है ठाउँ पनि रमाइलो मान्छेहरू पनि रमाइलो रहेछ अनि मलाई अझै एउटा चाहिँ खुसी लागेको कुरो के हो त भन्दाखेरि म गृह त्याग गरेर श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थित फुन्टेमा मैले श्रमण भाव प्राप्त गरेको हुँ र उहाँ गुरुवर भन्दै यसै स्थानको उहाँ हुनुभएकोले पनि गुरुवरको स्थानमा आएर केही धर्मको कुरा प्रचार गर्न पाउँदा मलाई भित्रै हृदयदेखि बहुत खुसी लागिरहेको छ र यसको श्रेय साँच्चै भन्नु पर्दाखेरि मेरो 20 गते कठिन उत्सव छ तरै पनि हाम्रो श्रद्धेय बोधी ज्ञान भन्देले कोरोना राख्नु भएर विमल हो तानसेन पाल्पामा यसपटक सहभागी हुनुपर्छ भनेर अस्तिदेखि नै उहाँले चाहिँ निमन्त्रणा गर्नु भइरहेको अनि उहाँको वचनलाई मैले नकार्न सकिनँ र त्यस्तै गरेर यस महाचैत्य बिहारका अध्यक्ष केशव उपासकले पनि फोन गर्नुभएको थियो भन्दै पाल्नुहोस् भनेर सबैको त्यस्तो न्यानो निमन्त्रणा पाएर यो ठाउँमा आउन पाएको ले मलाई साह्रै खुसी लागिरहेको छ र टाइम भएसम्म म तपाईहरूलाई केही भर्खरै हाम्रो भन्ते अशोक भन्तेले कठिनको विषयमा कठिन आनिशंस उपदेशको उहाँले उद्घोष गर्नुभयो र मेरो अहिलेको जिम्मेवारी भनेको कठिन आनिशंसको विषयमा केही धर्म उपदेश गर्ने तपाईहरूले ध्यान दिएर सुन्नुभयो भने मलाई पनि पुण्य लाग्छ तपाईहरूलाई पनि पुण्य लाग्छ यो धर्म श्रवणको कार्य भनेको पुण्य आदान प्रदानको कार्यक्रम हो त्यसैले मलाई लाग्छ तपाईहरूले ध्यान दिएर मन दिएर सुन्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ म तपाईहरूलाई एउटा एउटा गर्दै यो विषयहरूमा व्याख्या गर्दै जानेछु आज हामीले नाम दिएका छौँ आजको यस कार्यक्रमलाई कठिन चिवर दान महोत्सव सबभन्दा पहिला जान्नुपर्ने कठिन भन्ने के हो तपाईहरूले चाहिँ यो ब्यानरमा लेख्नु भएको बोल्दाखेरि र हेर्दाखेरि अलिकति फरक पाउनुहुन्छ कठिन कठिन दुईटा शब्द छ र नेपाली भाषाबाट हामीले कठिन भन्यो भने त्यो गाह्रो साह्रो भन्ने अर्थमा लाग्छ तर तपाईहरूले यता लेख्नु भएको त्यो कठिन होइन कठिन हो याद गर्नुभएको होला हामीले बोल्यो भने कठिन उत्सव भनेको गाह्रो साह्रो उत्सव भने जस्तो अर्थ लाग्ला तर वास्तवमा त्यो होइन अक्षर पनि फरक छ कठिन भन्यो भने मात्रै गाह्रो साह्रो भन्ने अर्थ हुन्छ तर यसमा ठ अर्कै छ हेर्नुहोस् त मोटो ठ र पातलो ठ यसमा कुन चाहिँ ठ छ कुन चाहिँ ठ छ यसमा पातलो ठ छ र यो कठिन भन्ने चाहिँ शब्द यो पाली शब्द र यो पाली शब्दलाई पहिला व्याख्या गर्नुपर्छ त्यसो भए यो कठिन भन्ने शब्द गाह्रो साह्रो होइन भने यो कठिनको अर्थ के हो साँच्चै भन्नु पर्दाखेरि यो कठिनलाई एउटै शब्दले व्याख्या गर्दाखेरि अपुग हुन्छ र धेरै शब्दहरूको चाहिँ सापटी लिएर यसलाई व्याख्या गर्नुपर्छ किनभने कठिन भनेको त्यत्तिकै महान भएको होइन
त्यसैले त हामीले व्याख्या गर्दाखेरि पनि विभिन्न शब्दहरूको सापत्ति लिएर हामीले व्याख्या गर्नुपर्छ। कठिन भनेको के हो त भन्दाखेरि पाली भाषामा यो कठिनलाई नेपाली भाषामा उल्टा गर्ने हो भने ठिक्क मिलाएर त्यसको अर्थ आउने गरी शब्दहरू प्रयोग गर्ने हो भने तपाईहरूले पनि राम्रोसँग सुन्नु होला। मजबुत कठिनको अर्थ के हो? मजबुत, बलियो, डरिलो, अटल, अचल, स्थिर। यी सम्पूर्ण शब्दहरूले कठिनको अर्थलाई नजिकको रूपमा मात्रै प्रस्ट्याउन सकिएको हो। आज हामी मनाउँदैछौँ कठिन महोत्सव। भनेको मतलब के भयो त भन्दाखेरि मजबुत महोत्सव, कठिन चीवर दान महोत्सव भनिसकेपछि अरू चीवर दान गर्ने र आजको यो कठिन चीवर दान गर्ने बेग्लै पुण्य लाग्छ। यो हामीले लगाइरहेको चीवर दान गर्दाखेरि पनि तपाईहरुलाई पुण्य त लाग्छ, तर यो कठिन चीवर दान गर्दाखेरि बेग्लै पुण्य लाग्छ, महान पुण्य लाग्छ। त्यसैले कठिन चीवर दान महोत्सव भनेको के हो त भन्दाखेरि मजबुत किसिमले प्राप्त हुने पुण्य उत्सव, बलियो किसिमले प्राप्त हुने पुण्य उत्सव, दरिलो किसिमले प्राप्त हुने पुण्य उत्सव, अटल अचल स्थिर रूपले प्राप्त हुने पुण्य उत्सव भनेर तपाईहरुले यसको अर्थ ठम्याउनुपर्छ। र आज तपाईहरु चाहिँ सहभागी हुनु भएको सानो तिनो त्यो पुण्य उत्सव होइन। यो कस्तो पुण्य उत्सव त भन्दाखेरि कठिन चीवर दान उत्सव भनेकै मजबुत किसिमले, दरिलो किसिमले, बलियो किसिमले, अटल रूपले, अचल रूपले प्राप्त हुने कुशल पुण्य उत्सव भनेर तपाईहरुले बुझ्नुपर्छ। यो कतिको मजबुत छ त यो पुण्य भन्दाखेरि तपाईहरुले डोरी, म जहाँ पनि डोरीको उपमा दिन्छु र बौद्ध बाङ्गमयमा पनि डोरीको उपमा दिएको छ कि तपाईले डोरी देख्नु भएको छ होला। एउटा धागो भयो भने त्यसलाई हामीले ठुस्स चुराल्न सकिन्छ, त्यो कमजोर हुन्छ। तर त्यही कमजोर धागोलाई एक आपसमा हामीले कसिने हो भने त्यो धागो कति मजबुत हुन्छ, कति बलियो हुन्छ। ठुला चीजहरूलाई पनि उसले बाँड्न सकिन्छ, त्यसलाई तान्न सकिन्छ। एक आपसमा के भएको एकता बद्ध भएको कारणले एकतामा बल हुन्छ। र यो कठिन चीवरमा पनि यस्तो विनय, नियम, नीति, धर्म, कर्म आदि इत्यादिहरू एक आपसमा यसरी कसिएर बसेको छ कि उसले तान्ने हो भने, बाँड्ने हो भने, उसले प्राप्त गर्ने हो भने निर्वाण धर्मसम्म पनि प्राप्त गर्न सक्ने सामर्थ्य यस पुण्यले राख्दछ। भनाइको मतलब के हो त भन्दाखेरि सम्पूर्ण अपाय दुर्गतिहरूको ढोका बन्द गरेर सम्पूर्ण सुगतिको ढोका खोलेर त्यसभन्दा पनि माथि देव ब्रह्म मात्र होइन कि निर्वाण धर्मसम्म पनि प्राप्त गर्ने ढोका खोल्न सक्ने सामर्थ्य भएको पुण्य उत्सव भएकोले नै यस महोत्सवलाई के भनिन्छ? कठिन महोत्सव भनेर भनिन्छ। साँच्चै तपाईहरुले आफ्नो हृदयमा श्रद्धा राखेर यस महोत्सवमा सहभागी भएर यो महोत्सवलाई अनुमोदन गर्नुभयो भने साँच्चै तपाईहरुले अपाय दुर्गतिको ढोका बन्द गरेर सुगतिको ढोका खोल्नुहुन्छ। त्यति मात्र होइन, सम्पूर्ण जाति जरा व्याधि मर्न दुःखबाट अलग भएको परिशुद्ध निर्वाणलाई साक्षात गर्ने पुण्य तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। यस्तो महोत्सवमा हामी सहभागी भइरहेका छौं भनेर हर्षले गदगद भएर आफ्नो चित्तलाई पुण्यमा चुकाउनु पर्छ तपाईहरु। अनि मात्रै आजको यस कार्यक्रममा आएको कार्य सिद्धि हुन्छ।
र ती नियमहरू एक आपसमा बाँडिएर कसिएर बलियोसँग रहेको त्यो नियमहरू के हो त? त्यत्तिकै बलियो भएको त होइन। अब जस्तै हाम्रो रेवत बोडी भन्तेले यस महाचैत्य बिहारमा 3 महिना वर्षावास बस्नुभएको छ र यो चिवर दान गर्नको लागि, त्यस्तो बलियो पुण्य गर्नको लागि जुन बेला पायो त्यति बेला श्रद्धा उत्पन्न गर्दैमा यो पुण्य गर्ने अवसर हामीलाई प्राप्त हुँदैन। र यो चिवर दान गर्ने, यो कठिन चिवर दान गरेर पुण्य सञ्चित गर्नको लागि सबभन्दा पहिला के नियम चाहिन्छ त भन्दाखेरि कुनै पनि गृह त्यागी श्रमणले उपसम्पदा दीक्षा प्राप्त गरिरहेको हुनुपर्छ। उपसम्पदा दीक्षा भनेको भिक्षु हुनुपर्छ, सामान्य होइन। सामान्य र भिक्षुमा आकाश जमिन फरक छ। र रेवत बोधी भन्दै उहाँ भिक्षु हुनुहुन्छ। उपसम्पन्न भनेको भिक्षु हुने हो। एउटा उपसम्पन्न भिक्षुले कुनै पनि स्थान, कुनै पनि बिहारमा इमस्मिङ बिहारे इमङ ते मासङ वसङ उपेमि भनेर उपसम्पदा भिक्षुले यस बिहारमा म 3 महिनासम्म विनय धर्म नियम पूर्वक वर्षावास बस्ने छु भनेर असार पूर्णिमाको दिनमा अधिष्ठान गर्नुपर्छ। कति महिनाको लागि? 3 महिनाको लागि। 3 महिनै वर्षावासमा अधिष्ठान गर्नुपर्छ। र बुद्ध शासनमा 2टा वर्षावास छ, प्रथम वर्षावास र द्वितीय वर्षावास भनेको। प्रथम वर्षावास भनेको 3 महिना बस्ने वर्षावासलाई प्रथम वर्षावास भनिन्छ। द्वितीय वर्षावास भनेको 3 महिनामा 2 महिना मात्र वर्षावास हुन्छ। यदि कसैले 2 महिनाको द्वितीय वर्षावासको अधिष्ठान गरेको छ भने उसले कठिन चिवर दान गराउने सामर्थ्य राख्दैन। 3 महिना वर्षावास बस्नुपर्छ। र रेवत बोधी भन्तेले यस बिहारमा 3 महिनासम्म पूर्ण रूपमा वर्षावास अधिष्ठान गरेर असोज पूर्णिमा सम्मको अन्तिम पूर्णिमा, 3 महिनाको अन्तिम पूर्णिमा असोज पूर्णिमामा पवारणा भनेर गर्नुपर्छ। पवारणा भनेको के हो त भन्दाखेरि बुद्ध शासनमा आफूले कुनै नचाहँदै अन्जानमा केही त्यस्तो गल्तीहरू भएको छ, दोषहरू भएको छ, कमी कमजोरहरू भएको छ भने भिक्षु महासङ्घको अगाडि उसले के प्रार्थना गर्दछ भन्दाखेरि भिक्षु महासङ्घ तपाईहरूले मेरो कुनै दोष देख्नु भएको छ, कुनै गल्ती देख्नु भएको छ, सुन्नु भएको छ, यदि शङ्का भएको छ भने अनुकम्पा राखेर मलाई भन्नुहोस्। अब आइन्दा त्यस्तो गल्ती दोषहरू मबाट हुने छैन भनेर वाचा गर्ने, त्यस्तोलाई के भनिन्छ? पवारणा। अनिवार्य रूपमा गर्नुपर्छ। 3 महिना वर्षावास बसे तापनि असोज महिनाको पूर्णिमामा त्यस भिक्षुले पवारणा गरिएन भने पनि कठिन चिवर दान गर्ने अवसर हामीलाई प्राप्त हुँदैन। यो पनि याद गर्नु होला है। र त्यो 3 महिनाको बीचमा एउटै स्थानमा म बास बस्छु भनेर उनले अधिष्ठान गरेको भए तापनि कथम कदाचित बुद्ध शासनमा कथम कदाचित भन्ने शब्द हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि 3 महिनासम्म म यहीँ बास बस्छु, तर कथम कदाचित त्यो 3 महिनाको त्यो समावधिमा केही गरी त्यस भिक्षुको जन्मदाता आमा बुवाहरू बिरामी पर्यो भने सेवा भावले ओतप्रोत भएर, करुणा चित्तले ओतप्रोत भएर त्यस भिक्षुले त्यो स्थान छाडेर आफ्नो बा आमाको सेवा गर्न सक्नुहुन्छ। त्यो कति दिनसम्म त भन्दाखेरि 7 दिनमा म फेरि यही स्थानमा फर्किने छु भनेर अधिष्ठान गरेर त्यसलाई सप्ताहकरण भनिन्छ। सप्ताहकरण भनेको 7 दिन भित्रमा यस स्थानमा म पुनः फर्किने छु भनेर अधिष्ठान गरेर आफ्नो बुवा आमाको सेवामा लाग्नुलाई सप्ताहकरण भनिन्छ।
र बुवा आमा मात्र होइन, आफूलाई बुद्ध शासनमा भित्राउने गुरु आचार्य पनि बिरामी भयो भने करुणा चित्त जगाएर गुरु आचार्यले सेवाको भावले पनि सप्ताहकरण गरेर गुरु आचार्यको सेवामा लाग्न सक्नुहुन्छ। र अर्को के हो त भन्दाखेरि बुद्ध शासन अभिवृद्धि शासनिक कार्यको लागि पनि भिक्षुहरूले त्यस्तै परि आएको खण्डमा वर्षावास 3 महिनाको भित्रमा भए तापनि सप्ताहकरण गरेर 7 दिन भन्दा उता नगइकन 8 दिन नगरिकन 7 दिन भित्रमा त्यही स्थानमा फर्किने गरी सप्ताहकरण गरेर पनि जान सकिन्छ। यो त विनय नियम धर्मको कुराहरू भयो। यसरी विभिन्न नियम नीति धर्म कर्म अधिष्ठान पवारणा सप्ताहकरण आदि इत्यादि अरू प्रातिमोक्ष शीलहरू त अझै कति छ त्यो त 227 वटा छ अझै। त्यो सम्पूर्ण नियम धर्महरूमा एक आपसमा बाँडिएर शील समाधि प्रज्ञाको अभ्यास आफू पनि गर्ने र उपासक उपासिकाहरूलाई पनि शील समाधि र प्रज्ञाको अभ्यास गराउने जुन आचरण धर्म नियम विधि विधानहरू एक आपसमा त्यो डोरी जस्तो कसिएर बसिएको कारणले यो उत्सव चाहिँ कठिन महोत्सव भएको हो। यी नियमहरू एक आपसमा बाँडिएर एकताको बल हुन्छ भन्छन् नि, ती विभिन्न विधान आचरण शील समाधि प्रज्ञा एक आपसमा डोरी जस्तो बनिएर कसिएर हामीलाई पुण्य प्रदान गर्न सक्ने क्षमता भएको कारणले हामीले त्यो उत्सवमा जुन चिवर दान गरिन्छ त्यो चिवर दानमा त्यति पुण्य हुन्छ जुन पुण्य तपाईँले प्राप्त गर्नुभयो भने अपाय दुर्गतिको ढोका थुनेर सुगतिको ढोका खोलेर निर्वाण धर्मसम्म पनि साक्षात्कार गर्ने सामर्थ्यको पुण्य तपाईँहरूले प्राप्त गर्नुहुन्छ। कति भाग्यमानी छौँ नि। कति दशकपछि मलाई ठ्याक्क त याद भएन 2007 सालमा यो महाचैत्यमा त्यस्तो कठिन उत्सव भयो भन्ने सुनेको मैले है, मलाई ठ्याक्कै थाहा छैन। त्यो हो भने त 68 वर्ष भइसक्यो। जस धेरै वर्ष बाद दशकौं बितिसक्यो र हामीले यो अवसर प्राप्त गरिरहेका छौँ। र यो अवसरमा तपाईहरूले यस्तो महान कार्यमा तपाईँ सहभागी भइरहँदाखेरि तपाईहरूले जुन यो दान गरिरहनु भएको छ नि, यो कठिन चिज, त्यो दान गर्दाखेरि चित्त अभिवृद्धि कसरी राख्ने त्यो पनि तपाईहरूलाई म भन्नुपर्छ। अब दान गर्यो, यत्तिकै दान गरेर श्रद्धा चित्त पनि छैन, त्यत्तिकै दान गरेको भयो भने यस्तो महान फल प्राप्त गर्ने अवसरको उत्सवमा गएर पनि तपाईले आफ्नो चित्त जुन किसिमले राख्नु पर्ने हो त्यो चित्त तपाईले त्यो किसिमले अभिवृद्धि गर्न सकिएन भने के भयो त हिराको खानीमा गएर हिरा बोकेर नआइकन अभागी भएको व्यक्ति जस्तो हुन्छ। अब यहाँबाट त्यो गेटबाट जाने बित्तिकै त्यो सब हिरा मोतीहरू तपाईले बोकेर जानुपर्छ। तपाईँ त्यो बेन्चबाट उठ्ने बित्तिकै त्यो सबै पोको पारेर जान सक्नुपर्छ। अनि मात्रै यो कार्यक्रमको सार हुन्छ, अर्थ हुन्छ, महत्त्व हुन्छ। तीनटा चित्त अभिवृद्धि गर्नुपर्छ। जुनसुकै कार्यमा पनि मन अगाडि, मन प्रथम हुन्छ। त्यसैले चित्त अभिवृद्धि गर्ने 3 किसिमको हुन्छ। भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि दान गर्ने दाताहरूमा पूर्व चित्त, मुञ्च चित्त र उपर चित्त भनेर 3टा किसिमको चित्त हुनुपर्छ। त्यो भनेको सजिलो छ कि दान गर्नु अगाडि, दान गरिसकेको छैन, दान गर्नु अगाडि पनि तपाईहरूले मनमा
ओहो हामीले यस्तो महान पुण्य प्राप्त हुने कठिन चिजहरू दान गर्दैछौँ भनेर मनमा हर्षित भएर प्रफुल्लित भएर खुसी व्यक्त भएर मन चाहिँ आनन्द सन्तोष लिएर चित्तलाई प्रसन्न राख्नुपर्दछ। त्यसलाई पुब्ब चित्त भनिन्छ। अगाडि पनि तपाईँहरू खुसी हुनुपर्छ र मलाई लाग्छ सम्पूर्ण यो चाहिँ अब तानसेनवासी श्रद्धालु उपासकहरू खुसी देखिन्छ। हेर्नु त सबैको अनुहारमा मैत्री देखिरहेको छु। त्यो भनेकै पहिलो चित्त पहिलो अङ्ग पूर्ण भएको जस्तै भयो। अब केही बेरमा सङ्घको अगाडि तपाईँले त्यो चिजहरू दान गर्नुहुन्छ। जसरी तपाईँ चिजहरू दान गर्नु अगाडि मनमा प्रसन्न भावले खुसी सन्तोषी भइरहेको छ, त्यसरी नै चिजहरू दान गरिरहँदाखेरि पनि सबैले आफ्नो मनमा प्रसन्न खुसी भइरहनुपर्छ। आहा यस्तो निर्वाण सम्पत्तिसम्म प्राप्त गर्नको लागि आधार भएको पुण्य कार्यमा म सहभागी भइरहेको छु, अहिले त्यो कार्य म सम्पादन गरिँदैछु भनेर मनमा त्यस्तो त्यो प्रसन्न चित्तहरू अभिवृद्धि गरेर दान गर्न सकियो भने दोस्रो चित्त तपाईँको सम्पन्न भयो, दोस्रो अङ्ग सम्पन्न भयो। र अर्को एउटा पनि चित्त अभिवृद्धि गर्ने अङ्ग एउटा अर्को अङ्ग एउटा बाँकी छ। त्यो भनेको के हो त भन्दाखेरि कठिन चिजहरू दान गरिसकेपछि पनि जसरी अगाडि र गरिरहँदाखेरि तपाईँको चित्त प्रसन्न छ, सन्तोष मनमा लिइरहेको छ, त्यसरी नै गरिसके पनि आहा हामीले यस्तो महान कार्यलाई सन्तोषपूर्वक खुसीका साथ हामीले यस्तो कार्य सम्पन्न गर्न पाएँ भनेर त्यो चिजहरू दान गरिसके तापनि तपाईँहरूको मनमा के छाउनुपर्छ? प्रसन्नता छाउनुपर्छ, खुसी छाउनुपर्छ, सन्तोषले परिपूर्ण हुनुपर्छ। यदि सन्तोष भएन भने तपाईँमा असन्तोषले ठाउँ लिन्छ। असन्तोषी मान्छे कहिले सुखी हुन सक्दैन। बुझ्नुभयो? सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। त्यसैले त सन्तुष्टि परमं धनं सन्तुष्टि परमं सुख। सन्तोष हुनु भनेको ठुलो धन हो, परम धन हो। सन्तोष हुनु नै परम सुख हो। र अन्तमा तपाईँले त्यो अङ्ग पनि पुरा गर्नुभयो भने अब दान गर्ने दाताहरूले अङ्ग पुराका पुरा गरेर त्यो दान गरिसकेपछि अघि भनिएको पुण्यफल, जुन पुण्यफल निर्माणको लागि आधार हुन्छ, हेतु हुन्छ, त्यस्तो फलसम्म तपाईँ प्राप्त गर्नुहुन्छ। बुद्ध शास्त्रमा एउटा नागिद भन्टेको विषयमा चर्चा गरिएको छ कि उहाँले एक जन्ममा कठिन चिजहरू दान गरेर आउनुभएको रहेछ नागिद भन्टेले। र उहाँको सन्दर्भमा एकपल्ट कठिन चिजहरू दान गरेर आएको बापत उहाँले कति आनिसंस प्राप्त गर्नुभयो त भन्दाखेरि 18 कल्पसम्म त उहाँ देवगामी सुगति लोकमा जन्मिन पाउनुभयो। 18 कल्प, 18 वर्ष होइन, 18 लाख वर्ष होइन, 18 करोड वर्ष होइन, 18 कल्पसम्म उहाँले अपाय दुर्गति जानु त के हो सुन्नु पनि परेन रे। अपाय दुर्गति भनेको के हो त भन्दाखेरि 4 किसिमको हुन्छ। नरक, प्रेत, असुर र पशुहरू, त्रिछान भनिन्छ। यो 3-4वटा गतिमा तपाईँहरू गयो भने तपाईँहरूले दुःख पाउनुहुन्छ। त्यसलाई दुर्गति भनिन्छ, अपाय। र कठिन चिजहरू दान गर्ने व्यक्तिहरू त्यो दागिलो भन्नेको सन्दर्भमा 18 कल्पसम्म उहाँहरू देवगामी भए। संसारको एक छत्र राजाहरूको पनि राजा
चक्रवर्ती महाराज भएर पनि जन्मिन पाए। यो संसारको चक्रवर्ती राजा मात्र होइन कि देवलोकको देवताहरूको राजा शक्र देवराज इन्द्र महाराज भएर पनि जन्मिन पाए। सम्पूर्ण प्राणी मात्रहरूको प्रिय भएर जन्मिन पाए। प्रिय भएर जन्मिनु पनि ठुलो त्यो प्राप्ति हो। सबैलाई भेट्दाखेरि सबैको प्रिय लाग्ने त्यो ठुलो सुख हो। त्यति मात्र होइन, हरेक जन्म लिँदाखेरि कुनै पनि त्यस्तो अभाव भएन। खान लाउन पिउन यो एउटा पुगेन, त्यो एउटा पुगेन, यो अभाव भयो, त्यो अभाव भयो भनेर कहिले पनि कुनै पनि जन्ममा त्यस्तो अभावपूर्ण जीवन उसले जिउनु परेन। नानीले भन्नको सम्भव। र आजको तपाईहरु जुन तपाईहरु चाहिँ यहाँ सहभागी भइरहनु भएको छ, अघिको तीनवटा चित्तलाई अभिवृद्धि गरेर यो कठिन जीवन दान गरिरहँदाखेरि तपाईहरुले साधु अनुभव दिनु भयो भने यो सम्पूर्ण आनिसंसहरु तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। यो जन्मपछि तपाईहरु दुर्गतिमा त्यति सम्म त तपाईहरु अब सुरक्षित हुनु भइसकेको छ। कति महान छ, कति पवित्र छ यो कार्य। अब यो महान यो दान कार्यलाई, यो पुण्य प्राप्त गर्नको लागि यो दान कसलाई दिने, कसरी दिने भन्ने प्रश्न आउँछ। अब तपाईहरुले सोध्नु होला, यहाँ त रेवत बोडी भन्दै चाहिँ वर्षावास बस्नुभयो, हामीले उहाँकै कारणले यो कठिन जीवन दान गर्ने महोत्सव मनाउन पाएका हौं, यो कठिन जीवन उहाँलाई नै दान गरौँला भन्नुभयो भने तपाईहरुले त्यो आनिसंस पुग्नु। अब त्यसो भए कसरी कार्य विधि गर्दाखेरि यो आनिसंस हामीले पाउँछौं त भन्दाखेरि यो जीवन दान गर्ने भनेको यो रेवत बोडी भन्टेलाई दान होइन कि भिक्षु महासंघलाई। किनभने यो कठिन जीवन दान भनेको पुग्गल दान, व्यक्तिगत दान होइन, यो सांघिक दान, यो संघ दान हो रे। यो पनि बुझिरहनु पर्छ। कसलाई दान गर्ने? अब भिक्षु महासंघलाई उद्देश्य राखेर नै तपाईले दान गर्नुपर्छ। रेवत बोधी भन्टेलाई उद्देश्य राखेर दान गर्नुभयो भने त्यो पुग्गल दानको रूपमा मात्रै तपाईले पुण्य प्राप्त गर्नुहुन्छ। त्यो कठिन जीवन दान पनि हुँदैन त्यो पुग्गल दान भएको कारणले। त्यसैले त हामी भिक्षु महासंघलाई तपाईहरुले निमन्त्रणा गर्नुभएको। यो एकजना व्यक्तिले यो दान लिन सक्ने सामर्थ्यको दानै होइन, यो भिक्षु महासंघले मात्रै दान लिन सक्ने सामर्थ्य राख्दछ। र यस्तो जीवन दान कुन बेला गर्नुपर्छ त भन्दाखेरि होइन अब त पछि मात्रै हाम्रो श्रद्धा निकालौँला, कुनै बेलामा फुर्सद भएको बेलामा तपाईहरुले श्रद्धा निकालेर दान गर्ने भनेर उद्देश्य राखे पनि यो जीवन दान गर्न सकिन्न। किन भन्दाखेरि यो कठिन जीवन दान भनेको काल दान भनेर भनिन्छ। त्यो भनेको समयमै दान गर्नुपर्छ। अरु जस्तो श्रद्धा आउने बित्तिकै दान गर्न पाउने कठिन जीवन दान होइन। यो समयमै दान गर्नुपर्छ। त्यो समय भनेको कहिले? असोज पूर्णिमादेखि कार्तिक पूर्णिमासम्मको जुन अवधि हुन्छ 1 महिना हो, त्यही 1 महिना भित्रमा तपाईहरुको दादाहरुको मनमा श्रद्धा उत्पन्न भएर प्रार्थना गर्न आइयो भने मात्रै यो दान गर्न सकिन्छ। त्यो मासलाई कठिन मास भनिन्छ। त्यो कठिन मास बेगर तपाईले समय लागिसकेपछि दान गर्ने इच्छा गरे तापनि यो कठिन जीवन दान गर्न पाउनु। असोजदेखि कार्तिक पूर्णिमाको जुन मास छ त्यो मास नै यस्तो मास हो जुन मासमा महान कठिन जीवन दान गर्ने, पुण्य प्राप्त गर्ने अवसर भएको समय काल हो। त्यो अहिले
अहिले चाहिँ के भइरहेको छ, यो मास हो कि होइन, यो महिना समय छ कि छैन हामीसँग छ। त्यसैले तपाईहरूले जुन श्रद्धा निकाल्नु भयो त्यो श्रद्धा अनुसार समय पनि भएको कारणले यो जीवन दान गर्न पाउनुभयो। र यहाँ भिक्षु महासङ्घ पनि सङ्घ बनिसकेपछि यहाँ 4 वा 4 भन्दा बढी उपसम्पन्न भिक्षुहरू सहभागी भयो भने त्यसलाई भिक्षु महासङ्घ भनिन्छ। र तपाईँहरूले भन्नुहोला उहाँ 4-5 जना सहभागी भयो भने उहाँ नै हो त भिक्षु महासङ्घ भन्नुहोला। त्यो होइन, भिक्षु महासङ्घ भनिसकेपछि के बुझ्नु त पर्छ त भन्दाखेरि भिक्षु महासङ्घमा भगवान बुद्ध स्वयं पनि त्यसमा समावेश छ। बुद्धकालीन अवस्थामा सारीपुत्र भन्थे, मौढ्यनारायण भन्थे, आनन्द भन्थे, अनिरुद्ध भन्थे, महाकाश्यप भन्थे, यी सम्पूर्ण दिग्गज भन्थेहरू पनि भिक्षु महासङ्घमा समावेश छ। र तपाईँहरूले सङ्घ दान गरिरहँदाखेरि ती सम्पूर्ण भिक्षुहरूलाई मनमा स्मरण गर्नुपर्छ। बुद्ध प्रमुख सम्पूर्ण भिक्षुहरूलाई स्मरण गरेर भिक्षु महासङ्घलाई मैले दान गरिरहेको छु। पहिला बितेर गइसकेका भिक्षुहरू, अहिले भइसकेका अहिले हुनुहुने भिक्षुहरू र पछि आउने भिक्षुहरू पनि सबै त्यही सङ्घमा अतिएको हुन्छ। त्यसैले तपाईँहरूले नसम्झिनुहोस् यो भिक्षुहरूलाई हामीले यसो हातमा दान गरे उहाँ भिक्षुलाई नै दान गरेको होइन कि यो सङ्घलाई दान गरेको। कहाँदेखि सुरु हुन्छ? भगवान बुद्ध प्रमुख सकल भन्थ्यो। त्यो चित्त तपाईँमा अभिवृद्धि गर्नुपर्छ, अनि मात्रै पुण्य प्राप्त हुन्छ। त्यो श्रद्धा तपाईँको हृदयमा चाहिँ जाग्नुपर्छ। कसरी जाग्नुपर्छ त भन्दाखेरि यो कठिन चिवर दान गर्ने त्यो श्रद्धा कसरी जाग्नुपर्छ त भन्दाखेरि अरू जस्तो श्रद्धा जागेर यो श्रद्धामा चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्न सकिन्न। जस्तै अरू दान गर्दाखेरि भन्टेहरूले चाहिँ प्रोत्साहन गरेर, भन्टेहरूले प्रेरणा दिएर, कसैले खचखच्याएर दान गराउन सकिन्छ। तर कठिन चिवरमा कसैले खचखच्याउनुहुन्न, कसैले चाहिँ जबरजस्ती गराउनुहुन्न। कि चाहिँ अब रेउट बोली भन्दैले म चाहिँ यहाँ वर्षावास बसेँ, सारा ठाउँमा भिक्षुहरूलाई चाहिँ कठिन चिवर दान गर्छ, मलाई पनि अब कठिन चिवर दान गर्नु पर्यो। त्यस्तो किसिमले दान श्रद्धा उत्पन्न गराउने यो प्रक्रिया होइन। कठिन चिवर दान गर्ने श्रद्धा उपमाको रूपमा बुद्ध शासनमा के उपमा दिएको छ त भन्दाखेरि जसरी आकाशमा वर्षा हुन्छ, सोधिएर वर्षा हुँदैन, टकटकाएर वर्षा आउँदैन, उसको समय भयो भने आकाशमा वर्षा हुन्छ। त्यसरी नै जसरी आकाशमा वर्षा हुन्छ त्यसरी नै दाताहरूको मनमा श्रद्धा रूपी वर्षा हुनुपर्छ। स्वफूर्त रूपमा, कसैले खचखच्याएर होइन, मनमा आपसे आप त्यो श्रद्धा जागियो भने उसले दान गर्न सक्छ। र त्यो श्रद्धा कस्तो हुनुपर्छ भने म तपाईहरुलाई उपमा दिएर भन्छु कि बुद्ध शासनमा व्याख्या गरेको हुन्छ श्रद्धा भनेको 3 किसिमको हुन्छ। एउटा किसिमको श्रद्धा पानीमा धर्को कोरिने खाले श्रद्धा। पानीमा धर्को कोर्नु भएको छ तपाईहरुले? जसै हामी पानीमा धर्को कोर्दै आउँछौं उताबाट धर्को मेटिँदै आउँछ। त्यस्तो श्रद्धा राख्ने मान्छेहरु पनि पाउँछ कि यहाँ आयो भन्देहरु हेर्यो श्रद्धा आयो, यहाँबाट गेटबाट जाने बित्तिकै सक्यो श्रद्धा। कि बाटोमा भेट्यो भने पुलुक्क श्रद्धा आइहाल्छ अनि फर्किने बित्तिकै सक्यो। त्यो श्रद्धाले कठिन जीवन दान गर्न सकिएला र दोस्रो श्रद्धा भनेको कस्तो त भन्दाखेरि बालुवामा धर्को टानेको जस्तो श्रद्धा। तान्नु भएको छ बालुवामा धर्को, कुनै बेला लेख्नु भयो होला के अक्षर।
कुनै बाधा अर्चन नआएसम्म, हावा हुरी पानी नआएसम्म हामीले कोरिएको त्यो बालुवामा धर्को रहिरहन्छ। तर पानी आयो, हावा आयो, केही विघ्न बाधा आयो भने त्यो धर्को पनि के भएर जान्छ? बिलाएर जान्छ। अनि हामीमा पनि त्यो श्रद्धा हुन सक्छ कि बुद्ध धर्म संघ त्रिरत्नको शरणमा गएर नथिमे शरणं अन्यं बुद्धोमे शरणं वरं भनेर हामी बुद्ध धर्म संघ बाहेक मेरो शरण केही छैन भनेर चाहिँ हामी शरणमा आए तापनि त्यो शरण जाँदाखेरि कुनै त्यस्तो मार आएन, विघ्न बाधा भए नआएसम्म चाहिँ श्रद्धा रहिरहन्छ। र सानोतिनो त्यस्तो विघ्न बाधा आउने बित्तिकै ल बुद्ध पनि चाहिएन, धर्म पनि चाहिएन, मलाई सङ्घ पनि चाहिएन, ल जा भनेर आफूमा उब्जिसकेको पलाइसकेको श्रद्धालाई चाहिँ के गर्ने? नाश गरेर पठाउने। त्यस्तो खाले श्रद्धा भनेको बालुवामा धर्को ताने जस्तो श्रद्धा। र अर्को एउटा चाहिँ मजबुत श्रद्धा छ, जुन श्रद्धा चाहिँ कस्तो खाले छ त भन्दाखेरि चट्टान हुन्छ नि, चट्टान अहिलेको उसमा हो भने शिलापत्र भन्छ नि, त्यसमा तपाईले चाहिँ त्यो ढुङ्गामा त्यो हामीले अक्षर कोर्यो भने त्यो अक्षर पानी आओस्, हावा आओस्, जस्तो सुकै केही भए तापनि त्यो अक्षर मेटिन्न। त्यसरी चट्टानमा कोरिएको अक्षर जस्तै गरी तपाईले पनि बुद्ध धर्म संघ प्रतिको श्रद्धा आफ्नो हृदयमा कोर्नु पर्छ रे। हो, त्यस्तो श्रद्धा राखेर मात्रै यो कठिन जीवन दान गर्न सकिन्छ। त्यस्तो श्रद्धा हुने व्यक्तिले मात्रै जसरी आकाशमा वर्षा भएको छ त्यसरी नै कठिन जीवन दान गर्ने मनमा स्फूर्त रूपमा त्यो श्रद्धा रूपी वर्षा, जुन श्रद्धा चट्टानमा कोरिएको त्यो अक्षर जस्तो, त्यो रेखा जस्तो हृदयमा कोरिएको छ भने पक्कै पनि तपाईहरुले कठिन जीवन दान गरेर त्यो पुण्य प्राप्त गर्न सक्नुहुन्छ। मलाई लाग्छ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धालु उपासक उपासिकाले त्यही श्रद्धा राखेर, जुन श्रद्धालाई भगवान बुद्धले प्रशंसा गर्नुभएको छ, हृदयमा चट्टानमा कोरिएको अक्षर सरी हृदयमा पनि बुद्ध धर्म संघको श्रद्धा कोर्ने हो हामीले। र भनिएको छ जुन व्यक्ति चट्टानमा कोरिएको श्रद्धा रूपी श्रद्धा भाव राखेर त्रिरत्नको शरणमा जान्छ, त्यस्ता व्यक्ति कुनै पनि हालतमा अपाय दुर्गतिमा पतन हुँदैन भनेर त्यो ग्यारेन्टी दिएको छ। यदि तपाईहरु चाहिँ त्रिरत्नको शरणमा साँच्चै जानुभयो भने अब तपाईहरु चाहिँ त्रसित हुनुपर्छ, भयभीत हुनुपर्छ, म अपाय दुर्गतिमा जान्छु कि भनेर। त्यस्ता व्यक्तिहरु कहाँ जान्छ त भनेर सुगतिगामी हुन्छ अरे पक्कै। अब तपाईले कामना गर्नुपर्छ म मरेपछि स्वर्ग जाउँला भनेर पर्छ। भगवान बुद्ध त के भन्नुहुन्छ त भन्दाखेरि, हे मनुष्यहरु, मरेपछिको स्वर्ग किन आशा गर्छौ? जबकि मनुष्यले यही जुनीमा स्वर्ग बनाउन सक्ने सामर्थ्य राख्दछ भने उसले मरेपछि किन स्वर्गको आशा गर्छ? मरेपछि त कहाँ गयो कसलाई थाहा? मान्छेले चाह्यो भने यही जन्ममा यही स्वर्ग बनाउन सकिन्छ भनेपछि अब यही जन्ममा स्वर्ग प्राप्त गर्ने कि तपाईं मरेपछि स्वर्ग प्राप्त गर्ने? ल भन्नुस्। यो कठिन जीवन दान गरेर तपाईको मनमा त्यस्तो प्रसन्नता छायो भने यही जन्ममा तपाईले स्वर्ग अनुभव यही गर्न सक्नुहुन्छ। त्यस्तो श्रद्धा मनमा उत्पन्न गराउनु पर्छ। र यस्तो जीवन दान भनेको बार बार आउँदैन। हेर्नुस् त यो ठाउँमा त कति वर्षपछि आयो
हरेक साल वर्षावास बसिए तापनि यो कठिन शिविर भनेको मनमा श्रद्धा उत्पन्न हुने बित्तिकै दिन पाउने पनि होइन। मैले भने नि काल दान, समयमै गर्नुपर्ने दान र 1 महिनामा अझै पनि टाइम त रहेछ, हामी अझै श्रद्धा राखेर यो दान गरौँला, भोलि पनि तपाईँहरूले यस्तो आनिसंस रहेछ हामी पनि गरौँला भन्थे भनेर प्रार्थना गर्न आयो भने अब एक पटक भइसकेको कठिन शिविर दान यो बिहारमा भइसकेपछि अब दोस्रो पटक गर्न सकिन्न। अब दोस्रो पटक फेरि गर्नको लागि अर्को साल पर्खिनुपर्छ र अर्को सालमा पनि अघि भनिएको उपसम्पन्न भिक्षुले अधिष्ठान गरेर र पवारणा गरेर विनय धर्म नियमपूर्वक आचरण गरेर शील समाधि प्रज्ञाको अभ्यास गरिसकेपछि बल्ल अघि जस्तो आकाशमा वर्षा भए जस्तो मनमा श्रद्धा रूपी वर्षा भएर प्रार्थना गरे मात्रै, त्यो पनि समय कालमा अनि मात्रै गर्न सकिन्न। एउटै बिहारमा 1 वर्षको त्यही समयमा एकपल्ट मात्रै भिक्षु महासङ्घको प्रमुखतामा गर्न सक्ने विभिन्न नियम नीति आचरण धर्म कर्मले बाँडिएर कसिलो बलियो अटल भएको पुण्य प्राप्त गर्न सक्ने दान भएको कारणले यसलाई कठिन शिविर दान भनिएको हो। र अटल अचल अस्थिर अर्थपूर्ण सारपूर्ण भनेको कसरी भयो त भन्दाखेरि बरु यो पृथ्वीमा भएको ठुलठुला पहाडहरू हलचल होला, हिमाल हलचल होला, तर तपाईले कठिन शिविर दान गरेर प्राप्त गर्नुभएको पुण्य कहिले हलचल हुँदैन। जबसम्म तपाईले निर्वाण धर्म सम्पत्ति प्राप्त गर्नुहुन्न नि तबसम्म यो कठिन शिविर दानको आनिसंस तपाईको पछि पछि छायासरी आइरहेको हुन्छ। यो कुनै पनि बेलामा यो पुण्य हलचल हुँदैन। यसको फल तपाईले प्राप्त गर्नुहुन्छ हुन्छ हुन्छ। यसलाई कसैले कुनै चिजले हलचल गर्न सकिन्न। त्यसैले त यो कठिन शिविर दानको आनिसंस व्याख्या गर्न साध्य नै छैन। कति छ अब यसको आनिसंस, यसको फल त अनन्त छ, असीमित छ। र म तपाईलाई एउटा चिज उपमा दिएर यसको महान फलको विषयमा तपाईलाई चाहिँ व्याख्या गर्छु। उपमा दिएको छ अन चाहिँ छे उपासकीको जो सासा त्यहाँ भएका अन भन्ने दिया बिना जोंगा भयो ल। बुद्ध धर्म संघ त्रिरत्नको अनुभवले उहाँलाई स्वस्ति होस् भनेर हामीले कामना गरे साधु काट्दिनु होला। साधु साधु साधु। र अहिले 10 पनि बजिसकेको छ, टाइम त धेरै छैन। मैले एउटा प्रसङ्ग जोडौँ कि भनेर विचार गरेको, सायद 5 मिनट लाग्छ होला। त्यो पनि अब यस्तो अवसरमा भनिहालौँ कि जस्तो लागेर मैले सुरु गर्दैछु। र यो कठिन शिविर दानबाट प्राप्त हुने आनिसंस असीम छ। यसको व्याख्या गर्ने हो भने भनि नसक्नु छ। कति छ भन्यो भने त्यो व्याख्या गर्ने सामर्थ्य व्यक्त गर्न सकिन्न।
र यो उपमाको रूपमा आएको एउटा प्रसङ्ग मात्रै। के तपाईँले यो कठिन शिवरदानको आनिसंस कति छ भनेर व्याख्या गर्नको लागि एउटा उपमा दिएको छु। यो जुन हामीले देखिरहेको आकाश छ नि, त्यो आकाशलाई तपाईँले एकछिनको लागि कापी पाना सम्झिनुहोस्। सम्झिनुभयो? सम्झिनुहोस् है। बोलिरहँदाखेरि सुनिरहँदाखेरि त्यो इमेजिन हामीमा भयो भने मन चञ्चल हुँदैन। त्यो आकाशलाई तपाईँले कापी पाना सम्झिनुहोस् र यो संसारमा भएको सबभन्दा ठुलो उच्च शिखरलाई कलम सम्झिनुहोस्। सम्झिनुभयो? र अर्को समुद्रमा भएको जल पानीलाई मसी सम्झिनुहोस् रे। अब कठिन शिवरदानको आनिसंस प्रतिफल कति छ भनेर कसैले प्रश्न गर्यो भने यति यति छ भनेर त्यो समुद्र रूपी जलको मसीलाई पहाड रूपी कलममा राखेर त्यो आकाश रूपी पानीमा आकाश रूपी पानामा कठिन शिवरदानको महिमा यति यति छ, यसको आनिसंस यति यति छ भनेर लेख्ने हो भने बरु आकाश रूपी पाना सकिन्छ रे, कठिन शिवरदानको आनिसंस लेख्न सकिन्न। बरु सागर रूपी पानी मसी भनेर भन्यौ नि, त्यो बरु मसी सकिन्छ रे, तर कठिन शिवरदानको आनिसंस लेखेर सकिन्न रे। अब भन्नुहोस्, तपाईँ आफैले भन्नुहोस्, कठिन शिवरदान गरेको आनिसंस त्यसको पुण्य हामीलाई कति लाग्छ? यदि कसैले कठिन शिवरदानको आनिसंस यति यति छ भनेर गनेर हेर्ने हो भने एउटा बाल्टिनले समुद्रको पानी कति बाल्टिन छ भनेर त्यो चाहिँ त्यो हिसाब किताब गरेको जस्तै हुन्छ अरे। तपाईँले एउटा बाल्टिनले समुद्रको पानीलाई लिएर ओहो समुद्रको पानी त यतिवटा बाल्टिन रहेछ भनेर भन्न सक्नुहुन्छ? त्यो सम्भव होला? त्यस्तै खाले छ यो कठिन शिवरदानको। त्यसैले तपाईहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आज त हामी यो कठिन शिवरदान महोत्सवमा यत्रो महान पुण्य हामीले प्राप्त गर्ने यो सभामा हामी आइरहेका छौँ भनेपछि कति शरीर वचन मनलाई हामीले शुद्ध गर्नु पर्ला। त्यस्तो पवित्र चिजलाई प्राप्त गर्नको लागि, महान चिजलाई प्राप्त गर्नको लागि हामीले आफ्नो मन वचन तनलाई पनि कसरी हामीले संयम सभ्य रूपमा हामीले उपस्थित गराउनु पर्ला। तपाईँ आफैले नै अन्दाज गर्न सक्नुहुन्छ। र अर्को एउटा प्रसङ्ग छ भनेपछि यस्तो महान कार्य कहाँबाट सुरु भयो, यसको मुहान के हो भन्ने विषयमा एउटा प्रसङ्ग छ। भगवान बुद्धको समयमा तिङ्सभद्र वर्गीय राजकुमारहरूको एउटा प्रसङ्ग छ। आज यो पनि तपाईँहरूलाई चाहिँ सुनाएर जान पायो भने यहाँबाट सुरु भएको रहेछ नि त यो कठिन शिविर भनेको भनेर तपाईँले पनि जान्नुहुन्छ। तिङ्सभद्र वर्गीय राजकुमारहरूको एउटा कथा छ कि तिङ्सभद्र राजकुमारहरू एकपल्ट उनीहरू चाहिँ वनभोज जाने कार्यक्रम बनाएछ। वनभोज जाने कार्यक्रम बनाइसकेपछि सबैको जोरीहरू छ, एकजना राजकुमारको जोरी थिएन। नभइसकेपछि वनभोज जाँदाखेरि अलिकति नमज्जा होला भन्ने भानले त्यो एकजना जोरी नभएको राजकुमारलाई एकजना केटी मान्छेहरू के भन्छ, हामी त्यो बालमा लिएर गएको जस्तो साथी लिएर गएको। त्यसलाई चाहिँ बुद्ध शासनमा नगर शोभिनी भनेर पनि भनिन्छ, गणिका भनेर पनि भनिन्छ। सबैको चाहिँ जोरी भएपछि उसलाई पनि जोरी लगाउँ न भनेर एउटा केटी मान्छेलाई पनि जोरी बनाएर लगेछ। अनि वनभोजमा अब रमाइलो भयो, यताउता भइसकेपछि राजकुमारहरू चाहिँ अब एकचोटि स्नान गरौँ न भनेर स्नान गर्नको लागि चाहिँ आफूमा लगाइएको त्यो चाहिँ जुन गरगहनाहरू सबै फुकाएर एक ठाउँमा पोको पर्छ। अनि सबै चाहिँ स्नान गर्न गयो, नुहाउन गइसकेपछि त्यो जुन चाहिँ केटी मान्छे छ जसलाई चाहिँ जोरीको रूपमा ल्याइएको छ त्यो केटी मान्छेकोमा अकुशल चित्त वृद्धि भएछ। कसरी त भन्दाखेरि
थुप्रो त्यस्तो गरगहनाहरू पोको देखिसकेपछि त उसको मन चाहिँ विचलित भयो। यो पोकोहरू म लिएर गयो भने त मेरो जीवन त धन्य हुन्छ कि भन्ने उसको मनमा त्यस्तो अकुशल जागेर त्यो सम्पूर्ण राजकुमारहरूले देख्दै नदेख्ने गरी त्यो केटी मान्छेले त्यो गरगहनाहरूको पोको लिएर कुच्चा भात ठोकियो। पछि स्नान सकिएपछि त्यो जुन चाहिँ वस्त्र लाउन आउँदाखेरि त केही गहनाहरू थिएन। त्यसपछि ती राजकुमारहरूले त्यो केटी मान्छेलाई खोज्नको लागि अब जङ्गलतिर भाग्नुहुन्छ। त्यही समयमा भगवान बुद्धले चाहिँ त्यो 300 वर्गीय राजकुमारहरूको संस्कारलाई देख्नु भएर म तथागतले ती राजकुमारलाई भेटियो भने पक्कै पनि उनीहरूले भिक्षुत्व जीवन धारण गरेर मार्गफल प्राप्त गर्न सक्ने सम्मको प्रतिफल देखेर भगवान बुद्ध स्वयं नै त्यस ठाउँमा आएर उहाँहरू चाहिँ त्यो केटी मान्छेलाई खोज्दै आउने जुन बाटो छ त्यही बाटोको एउटा रुखमा ध्यान भावनामा लीन भएर बसिदिनु भयो। अनि ती 30 जना त्यो राजकुमारहरू खोज्दै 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 आउँदाखेरि भगवान बुद्धलाई भेटिसकेपछि भगवान बुद्धलाई भन्नुहुन्छ, भगवान शास्त्र यहाँबाट हाम्रो त एकजना केटी मान्छेहरू हामीले ल्याएका थियौँ, त्यो केटी मान्छेले त हाम्रो गरगहनाहरू सबै लिएर भाग्यो। यही बाटोबाट गएको हुनुपर्छ, तपाईँले त्यो केटी मान्छेलाई यहाँबाट गएको देख्नु भयो कि भनेर चाहिँ भगवान बुद्धलाई ती 300 वर्गीय राजकुमारले प्रश्न गर्छ। र भगवान बुद्धले ती 300 वर्गीय राजकुमारहरू जुन छ उहाँहरूको आनिशंसलाई बुझेर उहाँहरूको संस्कारलाई बुझेर नै उहाँ आएको हो। त्यसैले भगवान बुद्धले ती राजकुमारलाई प्रति प्रश्न गर्नुहुन्छ कि राजकुमारहरू केटी मान्छेलाई खोज्नु जाति कि आफूले आफूलाई खोज्नु जाति? उहाँले प्रश्न गर्नुभयो, त्यसलाई प्रति प्रश्न भनिन्छ। उत्तर दिएको छैन, मैले देखेको छैन, देखेको छैन पनि भनेको छैन, देखेको छ भने पनि भनेको छैन। उहाँहरूको संस्कारलाई बुझेर भगवान बुद्धले प्रश्न गर्नुभएको केटी मान्छेलाई खोज्नु जाति कि आफूले आफूलाई खोज्नु जाति भनेर प्रश्न गर्ने बित्तिकै ती राजकुमारहरूको पहिलाको चाहिँ पुण्य संस्कार जागेर आएर ओहो भगवान शास्त्रले कस्तो प्रश्न गर्नुभयो। केटी मान्छेलाई खोज्नु भन्दा त साँच्चै कि आफूले आफूलाई खोज्नु नि जाति हो भनेर ती 30 जना राजकुमारहरूले भगवान बुद्धलाई प्रति प्रश्न उत्तर दिनुभयो। अनि उनीहरूले उत्तर दिएर भगवान शास्त्र त्यसो भए आफूले आफूलाई खोज्ने मार्ग हामीलाई सिकाइदिनुहोस् भनेर भगवान सँग प्रार्थना गरेर भगवान शास्त्रले उनीहरूलाई आफूले आफूलाई खोज्ने मार्ग भनेको विपस्सना भावना कर्मस्थान भन्छ त्यसलाई। आफूलाई आफूले खोज्ने हो। तपाईँहरूले पनि ध्यान बस्नुहोस् त, अरूलाई खोज्ने होइन, आफूले आफूलाई। आफू के हो? राग चरित्र हो कि द्वेष चरित्र हो कि मोह चरित्र हो कि बुद्धि चरित्र हो कि श्रद्धा चरित्र हो कि वितर्क चरित्र हो? तपाईँ मान्छेमा 6वटा चरित्र भन्दा बढी हुन्न। तपाईँ कुन चरित्रमा पर्नुहुन्छ ध्यान बसेपछि ठ्याक्कै थाहा हुन्छ। जतिसुकै म लोभी छैन भने पनि ध्यान बस्नुभयो भने तपाईँ लोभी हो भने तपाईँ आफैले थाहा हुन्छ, ए म त लोभी रहेछु, तर अहिले थाहा छैन तपाईँ के हो। मलाई रिसै उठ्दैन भने तापनि ध्यान बसेर हेर्नुहोस्, तपाईँले आफूले आफूलाई चिन्नुहुन्छ। म त द्वेषी मान्छे पो रहेछ, अरूले भन्नु पर्दैन, आफूले थाहा हुन्छ। ध्यान भनेको त्यस्तो। मोह चरित्र पनि थाहा हुन्छ, वितर्क चरित्र, श्रद्धा चरित्र, सबै चिजहरू त्यो ध्यानमा आफूले आफूलाई खोज्ने हो विपस्सना भनेको चिज। त्यो विपस्सना, त्यो आफूले आफूलाई खोज्ने विधि भगवान बुद्धले ती 300 भद्रवर्गीय भिक्षुहरूलाई त्यो आफूले आफूलाई खोज्ने जुन सिकाइसकेपछि बल्ल उनीहरू श्रद्धा भएर भगवान शास्त्रकोमा शरणमा आएपछि भगवान शास्त्रलाई यही भिक्षु भनेर उहाँहरूलाई चाहिँ भिक्षु शासनमा आमन्त्रित गर्नुभएको, निमन्त्रणा दिनुभएको। यही भिक्षु भन्ने बित्तिकै जुन उहाँहरूले लगाउनु भएको त्यो वस्त्रहरू लोप भएर यो चाहिँ चिवर धारण आफसे आफ भएको यही भिक्षु भनेको, यही भिक्षु भनेको त्यसरी पहिला पहिला अस्त परिष्कारहरू दान गरेर शासनमा आइएको छ भने
बुद्ध शासनमा यही भिक्षु भनेर चाहिँ भगवान् बुद्धले बनाउनु भयो भने तत्काल नै भिक्षु होइन्छ। त्यो 372 वर्गीय भिक्षुहरू त्यसरी नै यही भिक्षुबाट भिक्षु भएको। अनि त्यसपछि भगवान् बुद्धको त्यो शिक्षा प्राप्त गरिसकेपछि ती सम्पूर्ण भिक्षुहरू चाहिँ मार्गफलमा प्रतिष्ठित भए। त्यो मार्गफलमा प्रतिष्ठित भएर उनीहरू जङ्गलमा गएर ध्यान बसेर वर्षौं बितिसकेपछि उनीहरूको मनमा के जागे त भन्दाखेरि ओहो यस्तो अमृतमय धर्मलाई पान गराउने हाम्रो शास्त्र गुरुको चाहिँ गुण स्मरण गरेर पछि फेरि भगवान् बुद्धलाई भेट्ने इच्छा राखेर उनीहरू चाहिँ श्रावस्ती नगरमा भगवान् बुद्ध बसिरहनु भएको अवस्थामा ती भिक्षुहरू चाहिँ भगवान् बुद्धलाई भेट्ने क्रममा चाहिँ उहाँहरू आउँदै गर्दाखेरि बीच बाटोमै वर्षावास बस्ने समय आएको कारणले उहाँहरू चाहिँ एक वर्षावास भगवान् बुद्धलाई नबस्दै उहाँहरू चाहिँ वर्षावास बस्नु पर्यो। 3 महिनासम्म पूर्ण रूपमा वर्षावास बसिसकेपछि उहाँहरू फेरि भगवान् बुद्धलाई भेट्नको लागि श्रावस्तीमा जानुभयो। त्यो समयमा वर्षायाम भएको कारणले वर्षा भइसकेपछि त अब पानी पर्छ, हिलो लाग्छ। ती भिक्षुहरू कस्ता भिक्षुहरू थिए त भन्दाखेरि ती चिवरधारी टुटाङ्ग भिक्षुहरू। ती चिवरधारी टुटाङ्ग भनेको 3वटा चिवर बाहेक अरू चिवर लाउँदै त्यसैले चाहिँ वर्षा हुँदाखेरि पनि त्यही चिवर लाउनु पर्छ, फेर्ने चिवरै छैन उनीहरूसँग। जम्मा 3वटा चिवरहरू बाहेक नभएको कारणले वर्षायाममा भगवान् बुद्धलाई भेट्न जाँदाखेरि हिलो पनि लाग्यो, भिज्यो पनि, साह्रै गाह्रो भयो। यो सङ्गाटी भन्ने चाहिँ चिवर हुन्छ, उहाँ भन्नेले लगाइरहनु भएको, त्यो भिज्यो भने त कति गाह्रो हुन्छ। अब त्यसरी चाहिँ त्यो 372 वर्गीय भिक्षुहरू चाहिँ भगवान् बुद्धलाई भेट्न जान आउँदाखेरि भगवान् बुद्धको एउटा नियम छ, टाढैबाट आउनेहरू भिक्षुहरूलाई चाहिँ कुशल वार्ता गर्नुहुन्छ। स्वास्थ्य कस्तो छ, बाटोमा के भयो, कसो भयो, त्यस्तो चाहिँ खोजनीति गर्ने भगवान् बुद्धको त्यो चलन छ। त्यस्तो अवस्थामा आउँदाखेरि ओहो भिक्षुहरूलाई त धेरै गाह्रो भयो। अब यस्तो भिजेको हिलो भएको त्यो चिवर एउटा फेर्ने पनि रहेनछ भनेर भगवान् बुद्धले थाहा पाएर मनमा चाहिँ महाकरुणा जागेर भगवान् बुद्धले चाहिँ के प्रज्ञप्त गर्नुभयो भने अब आइन्दा यदि कुनै पनि भिक्षु वर्षावास बसेर 3 महिनासम्म विनय धर्म नियम अनुसार परिपूर्ण गरियो भने त्यस्तो भिक्षुले कठिन चिवर दान गर्ने प्रज्ञप्त गर्दछु भनेर भगवान् बुद्धकै समयमा यसरी वर्षावास बस्ने भिक्षुलाई कठिन चिवर दान गरेर सङ्घको चाहिँ प्रमुखतामा भिक्षु महासङ्घलाई चिवर दान गर्ने त्यो चाहिँ विनय धर्म नियमहरू प्रज्ञप्त गर्नुभएको हो। र यो कार्य भनेको भगवान् बुद्धकै पालाबाट सुरु हुँदै अहिलेसम्म पनि यो स्थिति कायमै रहेको छ। त्यसैले यस्तो महान कार्य हामीले गर्दैछौँ भनेर तपाईँहरूले मनमा श्रद्धाले ओतप्रोत भएर यसलाई साधु अनुमोदन गरिदिनुपर्छ। यसरी गरियो भने अघि भनेको आनिसंस सम्पूर्ण रूपमा तपाईँहरूले प्राप्त गर्नुहुन्छ। र अहिले यो सङ्घ कार्य हुन्छ र यो सङ्घ कार्य तपाईँले दान गर्ने बित्तिकै त्यो चिजहरू प्राप्त हुने होइन कि त्यो चिजहरू सङ्घलाई दान गरिसकेपछि अनि फेरि अस्तरण भनेर गर्नुपर्छ। तपाईँहरूले चाहिँ थाहा नहुन पनि सक्छ। यहाँ सीमागृह भए सीमागृहमा सङ्घहरू जम्मा हुन्छ, नभए चाहिँ खोलामा गएर भए पनि हुन्छ। यो चाहिँ क्षणिक चाहिँ हामीले सीमा बनाएर भए पनि भिक्षुहरूको धर्म विनय अनुसार त्यो अस्तरण गरिसकेपछि बल्ल तपाईँहरूले त्यो कठिन चिवरको आनिसंस तपाईँहरूले प्राप्त गर्नुहुन्छ। र कठिन चिवर यो दान दिने बित्तिकै यो सम्पन्न हुने पनि होइन। जबसम्म यो कठिन चिवर अस्तरण हुँदैन तबसम्म यो कठिन चिवर सम्पन्न पनि हुँदैन। र यो चिवर दान गर्दाखेरि तपाईँहरूले अस्तरण गरिदिनुहोस् भनेरसम्म तपाईँले वाक्य बोल्नुपर्छ। अनिखेर त्यो कठिन चिवर दान गर्दाखेरि त्यो पाली वाक्यमा पनि त्यस्तै आउँछ। र त्यसैले आजको यस्तो महान चिवर दान उत्सवमा हामी सम्पूर्ण सहभागी भएर मनमा यस्तो चाहिँ
अङ्गले परिपूर्ण भएको श्रद्धा अभिवृद्धि गरेर भिक्षु महासङ्घलाई हामीले यस्तो चिवर दान गर्न पायौँ, यस्तो कार्यमा सहभागी हुन पायौँ भनेर हर्ष राखेर, मन प्रसन्न राखेर सबैले एकचोटि साधुकार दिनुहोला। साधु साधु साधु। र अन्तमा मलाई यो अवसर प्रदान गर्नुहुने सम्पूर्ण, अब एउटा व्यक्तिको मात्रै नाम छैन यसमा, सम्पूर्ण यो विशेष गरी रेउड बोडी भन्टे लगायत एसबिआरका कमिटीका पदाधिकारीहरू र विशेष गरी हाम्रो बलिगान भन्टेलाई पनि यो अवसर जुराइदिनु भयो, उहाँलाई पनि कृतज्ञ जाहेर गर्न चाहन्छु। र साथै आज पाल्पामा आएर यसरी चाहिँ धर्म होइन ज्ञातिहरूसँग भेट्न पायौँ र तपाईँहरूले पनि उपदेशलाई शान्त रूपमा सुनिदिनु भयो, त्यसको लागि पनि साधुवाद टक्राउँदै मेरो सानो धर्म उपदेश यही टुङ्ग्याउन चाहन्छु। भवतु सब मङ्गलम। साधु साधु साधु। अब धर्म देशना दिनु भने धर्म उपदेश दिनुहुने आवसो बिमलो उहाँलाई धर्म पूजा प्रदान गर्नको लागि महाचैत ज्ञानमाला सभा र हाम्रो अध्यक्षज्यू र महिला उपासिका 2-3 जना अगाडि आएर धर्म पूजा हातमा लिएर धर्म पूजा प्रदान गरिदिनु हुन र सबैले साधुवाद दिएर त्यसमा भाग लिएर पुण्य सञ्चय गर्नुहुन म अनुरोध गर्न चाहन्छु। ल अब सुमना उपासिका आउन्जेल उहाँ पनि महिला सङ्घको महाचैत्य विहारको महिला सङ्घको अध्यक्ष हुनुहुन्छ। अब उहाँहरूले पूजा गर्ने बेलामा हामीहरू पनि साधुकार दिएर पुण्य सञ्चय गर्नको लागि तयार हुनुहोला र यही पुण्यको प्रतापले दुःखबाट मुक्त भई पाउने निर्वाण ज्ञान प्राप्त गर्नको लागि हेतु पुकार होस् भन्ने प्रार्थनाका साथ सबैले साधुकार दिएर प्रदान गर्नुहोला। साधु साधु साधु। ल अब श्रद्धेय भिक्षुगण उपासक उपासिकाहरू अब कठिन दान कार्य हुँदैछ। कठिन दान बिहारको सिमानाभित्र गर्नुपर्ने छ। नियम विधानहरू